विजय हुन् येशू नै विजय हुन् सदा सर्वदा विजय हुन् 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 सदा सर्वदा शैतान चाहिँ हारेको छ हारेको छ हारेको छ शैतान चाहिँ हारेको छ सदा सर्वदा हारेको छ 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 सदा सर्वदा विजय हुन् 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 सदा सर्वदा शैतान चाहिँ हारेको छ हारेको छ हारेको छ शैतान चाहिँ हारेको छ सदा सर्वदा हारेको छ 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 सदा सर्वदा हारेको छ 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 सदा सर्वदा जय मसीह प्रियजनहरू, आज हाम्रो शनिबारको सेवामा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू सबै कुशलै हुनुहुन्छ परमेश्वरको अनुग्रह र कृपाले। हामी वचनतर्फ जानुभन्दा अगाडि केही सूचना सुन्नेछौँ। अन्त हाम्रो आउने शनिबार चाहिँ हाम्रो नेपाली महिनाको पहिलो शनिबार भएको कारणले हामी प्रभुभोजको सेवा गर्नेछौँ र साथसाथै यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। यदि मिल्छ भने हामी सोचिरहेका छौँ कि हामीले हाम्रो शनिबारको सेवाहरू मण्डली भवनमा पुनः सञ्चालन गर्ने, तर यस सम्बन्धमा चाहिँ हामीले जुन चाहिँ निर्णय गरेको छैनौँ। अन्त हामी अगुवाहरू भेट्नेछौँ र यस बारेमा हामी हजुरहरूलाई चाँडै नै सूचना दिनेछौँ। र साथसाथै प्रार्थनाको अनुरोधहरू पनि छ। हजुरहरूले सुन्नुभएको छ होला, शेरजी जो बेलायतमा हुनुहुन्छ, उहाँको आमा र उहाँको घरमा बस्ने अरू छिमेकीहरू कोरोना पोजिटिभ देखिएको छन्। अन्त उहाँहरूको निम्ति हामी प्रार्थनामा सम्झौँ। उहाँहरूको यहाँ जुन चाहिँ नेपालमा भएको परिवारजनहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ। र साथसाथै एउटा प्रार्थनाको अनुरोध चाहिँ यो पोखरेली समुदायको जुन चाहिँ एउटा सदस्य मण्डली, नदीपुर मण्डलीको संस्थापक पास्टर म्याथ्यू फिलिप्स इन्डियामा उहाँको अपरेसन हुँदैछन्। अन्त उहाँको जुन चाहिँ निम्ति पनि प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध मागेको छ। अनि साथसाथै हाम्रो पास्टर केपी जो अस्तिसम्म अस्पतालमा हुनुहुन्थ्यो, अहिले घरमा फिर्ता हुनुभएको छ भन्ने सुनेका छौँ। उहाँको पूर्ण चङ्गाइको निम्ति पनि हामी प्रार्थनामा सम्झिराखौँ। आउनुहोस् हामी आजको वचनतर्फ जाउँ। अन्त आजको वचन हामी व्यवस्थाको अन्तिम अध्याय 34 अध्याय हामी हेर्नेछौँ। अन्त हामी त्यो सम्पूर्ण जुन चाहिँ अध्याय पढ्नेछौँ। धेरै लामो छैन, 12वटा पदहरू छन्। आउनुहोस् हामी त्यसलाई पढौँ अनि त्यसपछि हामी वचन सुनौँ। हुन्छ, म पढिदिनेछु। व्यवस्थाको पुस्तक 34 अध्याय 1देखि 12 पद। त्यसपछि मोसा मोआबको मैदानबाट हिँडेको सामान्य भएको नेबो डाँडाको पिस्गाको टाकुरामा उक्ले
परमप्रभुले तिनलाई समस्त देश देखाउनुभयो। गिलादेखि दानसम्म समस्त नप्ताली, एफ्राइम र मनेस्यको देश, पश्चिमको समुद्रसम्मको यहुदाको समस्त देश, नेगेब भनिने दक्षिण देश र खजुरका रुखहरू भएको सहर यरीकोको बेसीदेखि सोरसम्म। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरा भावी सन्तानलाई दिनेछु भनी मैले अब्राहम, इसाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ, तर त त्यहाँ जान पाउने छैनस्। तब परमप्रभुको वचनअनुसार परमप्रभुका दास मोसा मोआब देशमा मरे। मोआब देशमा बेथ पोर्सको सामुन्ने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो। तर आजसम्म कसैलाई तिनको चिहान थाहा छैन। मोसाको मृत्यु हुँदा तिनी 120 वर्षको थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएनन्। मोआबको मैदानमा इजरायलीहरूले मोसाको लागि 30 दिनसम्म विलाप गरे। यसरी मोसाको लागि शोक र विलाप गर्ने दिन पुरा भए। अब नूनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्नो हात तिनमाथि राखेका थिए। तसर्थ तिनको कुरा इजरायलीहरूले सुने र परमप्रभुले मोसालाई दिनुभएको आज्ञाहरू पालन गरे। त्यस समयदेखि इजरायलीहरूमा मोसा जस्तो कोही अगमवक्ता खडा भएको छैन, जसलाई परमप्रभुले मुखामुख चिन्नुभयो। तिनैलाई मिस्रमा फारो र उनको सबै अधिकारीहरूका उनका समस्त देशमा आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाउनलाई परमप्रभु पठाउनु भयो, किनकि समस्त इजरायलीहरूको दृष्टिमा मोसाले गरेका भयानक कामहरू वा तिनका प्रबल शक्ति अरू कसैले कहिल्यै देखाएको छैन। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। अन्त परमेश्वरलाई जुन चाहिँ यो समय सुम्पिदेऊ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र हजुरलाई धन्यवाद दिन्छौँ। अन्त हजुरले फेरि हामीलाई यो दिन दिनुभएको छ। अन्त हामी प्रार्थना गर्छौँ प्रभु, हजुरले आफ्नो उपस्थिति हाम्रो साथमा दिनुहोस् र हजुरको पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहोस् प्रभु। म बोल्ने र हरेक सुन्ने लाई हजुरले अभिषेक गरेर प्रभु आफ्नो वचनद्वारा हामीलाई उत्साह, प्रोत्साहन, हौसला र साथसाथै चुनौती पनि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हजुरको हातमा यो सम्पूर्ण समय सुम्पिदिन्छौँ, येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। हामी यो जुन चाहिँ व्यवस्थाको पुस्तक को अन्तिम अध्याय 34 अध्यायमा चाहिँ मोसाको जुन चाहिँ अन्तिम हैन जुन चाहिँ समयको वर्णन गरेको चाहिँ हामी पाउँदछौँ है। अन्त मोसा हामीले त्यहाँ पढ्यौँ 120 वर्ष चाहिँ बाँचेको भन्ने कुरा चाहिँ बताइएको छ हैन। 40 वर्ष ऊ फारो राजाको दरबारमा हुर्के, अन्त 40 वर्ष ऊ उजाड स्थानमा एउटा गोठालोको रूपमा हुर्के र 40 वर्ष उसले चाहिँ जुन इजरायलीहरूलाई चाहिँ मिस्रबाट छुटकारा गरेर जुन चाहिँ प्रतिज्ञा गर्ने मुलुकतर्फ चाहिँ लगे है। अन्त उसले जीवनकालमा 42 वटा आश्चर्य कर्महरू चाहिँ गरेको हामी पाउँछौँ। अन्त साथसाथै उसको अगुवापनमा चाहिँ 8 चोटि हैन मुख्य रूपले चाहिँ मानिसहरूले उसका इजरायली जनहरूले चाहिँ ऊप्रति विद्रोह गरेको पनि हामी पाउँछौँ। र साथसाथै 14 चोटि चाहिँ सायद योभन्दा बढी पनि हुनसक्छ, तर 14 चोटि चाहिँ जुन हामी पाउँछौँ इजरायलीहरूले उसतर्फ चाहिँ गनगनाएको पनि हामी पाउँछौँ हैन। अन्त मोसाले उसको जीवनकालमा चाहिँ जुन चाहिँ बाइबलको जुन चाहिँ 5 वटा पहिलो पुस्तक जुन हामी पञ्चपुस्तक पनि भन्छौँ हैन, पेन्टेटुक अथवा व्यवस्था
होइन को पुस्तकहरू भन्छौँ। यी 5वटा पुस्तक चाहिँ मोसाले चाहिँ लेखे र साथसाथै उसले भजन सङ्ग्रह 90 पनि लेखे। अन्त कतिजना बाइबल विशेषज्ञले भन्छन् सायद उसले भजन सङ्ग्रह 90 मात्र होइन तर 89 र 91 पनि सायद उसले लेखेको हुन सक्छन्। अन्त हामीले मोसा बारेमा चाहिँ धेरै वर्णनहरू बाइबलमा पाउँछौँ। केही वर्णनहरू हामी हेरौँ होइन। सुरुमा उसको जन्म सम्बन्धमा चाहिँ प्रस्थान 2 अध्यायको 2 मा चाहिँ यसरी लेखिएको छ। अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरा जन्माइन्। यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइ राखिन् होइन। त्यसैले मोसा जन्मिँदाखेरि हजुरलाई सायद थाहा छँदैछ होला, फारो राजाले चाहिँ जुन चाहिँ यहुदीहरूको होइन छोराहरू चाहिँ मार्न चाहिँ आदेश गरेका थिए होइन, नाइल नदीमा फालेर होइन। अन्त मोसा त्यो समयमा जन्मेको थियो। अन्त ऊ चाहिँ सुन्दर थियो जन्मँदा भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। अन्त उसको जीवन बचाउनको निम्ति चाहिँ उसकी आमाले चाहिँ लुकाएर राखेका अवस्थामा हामी पाउँछौँ होइन। अन्त प्रस्थान 33 को 11 मा चाहिँ मोसा र परमेश्वरको सम्बन्धमा चाहिँ यसरी लेखिएको छ। परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ है। आम्ने सामने अथवा मोसा र परमेश्वरको सम्बन्ध चाहिँ यति नजिक थियो, यति घनिष्ठ थियो उनीहरू होइन, एकदम होइन आम्ने सामने होइन, एउटा मित्र होइन, साथी जस्तो सम्बन्ध होइन, एकदम होइन उनीहरू चाहिँ गहिरो सम्बन्धमा थियो भन्ने कुरा चाहिँ जुन यो पदले बताउँदछ। र साथसाथै अघि हामीले पढेको खण्डमा 10 पदमा चाहिँ यसरी लेखिएको छ, त्यस समयदेखि इजरायलीहरूमा मोसा जस्तो कोही अगमवक्ता खडा भएको छैन होइन, जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो होइन। त्यसैले मोसा जस्तो अगमवक्ता चाहिँ होइन त्यो समयसम्म अरू कोही पनि होइन छैन भन्ने कुरा चाहिँ होइन अथवा थिएन भन्ने कुरा चाहिँ बताइएको छ। अन्त फेरि त्यहाँ मोसा र परमेश्वरको सम्बन्ध कस्तो थियो होइन, मुखामुख होइन, उनीहरू एकदम नजिक थियो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अन्त 11 पदमा होइन, किनकि समस्त इजरायलीहरूको दृष्टिमा मोसाले गरेका भयानक कामहरू वा तिनको प्रबल शक्तिहरू कसैले कहिले देखाएको छैन है। मोसालाई चाहिँ परमेश्वरले चाहिँ अचम्म तरिकाले चलाउनु भयो होइन। अन्त ऊद्वारा चाहिँ महान कार्यहरू गर्नुभयो होइन, आश्चर्य कार्यहरू गर्नुभयो। अनि अन्त ऊद्वारा जस्तो अरू कुनै होइन अगमवक्ताहरूले गरेको छैन भन्ने कुरा चाहिँ यहाँ बताइएको छ होइन। अन्त साथसाथै उसको मर्ने अवस्थामा पनि उसलाई यसरी वर्णन गरिएको छ 7 पदमा, तिनका आँखा कमजोर भएका थिएनन्, तिनका बल पनि घटेको थिएनन् होइन। अन्त आँखा चाहिँ एउटा आँखाले चाहिँ उसको शारीरिक आँखा को अर्थ मात्र हामी बुझ्दैनौँ होइन। ऊ 120 वर्ष भए तापनि उसको शारीरिक आँखाको तेज होइन जुन चाहिँ कमजोर भएको थिएन भन्ने बुझिन्छ। तर साथसाथै आँखाले चाहिँ दर्शन पनि बताउँदछ। अन्त उसको दर्शन चाहिँ होइन परमेश्वरले दिनुभएको दर्शन चाहिँ अन्तिम समयसम्म थियो भन्ने कुरा चाहिँ हामी पाउँछौँ। त्यसैले अघि हामीले पढेको खण्डमा चाहिँ ऊ होइन जुन चाहिँ त्यो प्रतिज्ञा गरेको मुलुकमा प्रवेश गर्न नपाए तापनि उसको नजर चाहिँ होइन जुन चाहिँ प्रतिज्ञा गरेको जुन चाहिँ मुलुकतर्फ थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अन्त साथसाथै तिनको बल पनि घटेको थिएन होइन। ऊ 120 वर्षको अवस्थामा पनि उसमा चाहिँ जोस र जाँगर थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। अन्त एक हिसाबले होइन हामीले भन्यो भने ओहो मोसाको जस्तो जीवन हाम्रो पनि भयो हुन्थ्यो भनेर हामी भन्न सक्छौँ होइन। अन्त मोसाको जीवन हामीले अझ राम्रोसँग अध्ययन गर्यो भने होइन
उसको धेरै गुणहरू थियो, तर एउटा गुण अथवा एउटा चरित्र होइन उसमा भएको चाहिँ उसले परमेश्वरलाई प्रेम गर्थे र परमेश्वरको जनहरूलाई पनि प्रेम गर्थे होइन। अन्त ऊद्वारा नै होइन जुन चाहिँ दिएको आज्ञाहरू होइन येशू ख्रीष्टले चाहिँ सबैभन्दा महान आज्ञाहरू भनेको मत्ती 22 37 40 होइन भनेको हामी पाउँदछौँ होइन। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन् होइन। अन्त जुन आज्ञा मूसाद्वारा परमेश्वरले दिनुभएको थियो, यो जुन दुई आज्ञा, यी आज्ञा मूसा आफैले पालना गरे होइन। उसको समर्पण, उसको आज्ञाकारी द्वारा चाहिँ हामी पाउँछौँ उसले परमेश्वरलाई प्रेम गर्थे भनेर। अन्त साथसाथै उसले जुन इजरायलीहरूलाई प्रेम गरेको पनि हामी होइन पाउँछौँ। कारण इजरायलीहरू धेरै गुनासो गरे तापनि, धेरै अटेरी होइन अनाज्ञाकारी भए तापनि मूसाले उनीहरूलाई प्रेम गरेको र उनीहरूको निम्ति अन्तर्विन्ती पनि गरेको हामी पाउँदछौँ। अन्त दुईवटा मुख्य घटना हामी हेर्न सक्छौँ। अन्त एउटा होइन पहिलो घटना चाहिँ प्रस्थान 32 अध्यायमा होइन, जहाँ चाहिँ इजरायलीहरू जुन मूसा जुन पहाडमा परमेश्वरसँग भेट गर्ने समयमा चाहिँ होइन इजरायलीहरूले चाहिँ हारूनको अगुवाईमा जुन चाहिँ एउटा सुनको बाछा बनाएर त्यो बाछालाई पुज्न थाल्थे। अन्त त्यति बेला परमेश्वर यति क्रोधित हुनुहुन्छ कि अब म यी जनहरूलाई चाहिँ सखा पार्छु, नाश गर्छु भनेर चाहिँ होइन उहाँले भन्नुभएको थियो। तर उनीहरूको निम्ति मूसाले चाहिँ अन्तर्विन्ती गरेको हामी पाउँछौँ होइन। अन्त हामीले पढ्यौँ भने 11 देखि 14 पदमा चाहिँ होइन मूसाले चाहिँ होइन परमेश्वरलाई होइन उहाँको प्रतिज्ञालाई चाहिँ होइन जुन चाहिँ सम्झना गराएर होइन अन्त उहाँको जुन चाहिँ चरित्रलाई चाहिँ होइन जुन चाहिँ सम्झना गराएर होइन उनीहरूलाई नाश नगर्नुहोस् भनेर चाहिँ अन्तर्विन्ती गरेको पाउँछौँ होइन। अन्त यतिसम्म कि होइन 32 पदमा मूसाले चाहिँ भन्दछ, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ नि होइन नाउँ निशा समय मेटिदिनुहोस् होइन। यदि हजुरले क्षमा गर्नु हुँदैन यी इजरायलीहरूलाई भने बरु मेरो नाम नै हजुरले चाहिँ मेटाइदिनुहोस् भनेर चाहिँ होइन त्यतिसम्म उसले चाहिँ भनेको हामी पाउँदछौँ। अन्त अर्को दोस्रो घटना चाहिँ जब जुन चाहिँ इजरायलीहरू होइन जुन प्रतिज्ञा गरेको मुलुकको सिमानामा आइपुगेको छ, अन्त 12वटा जासुस पठाइएको हामी पाउँदछौँ होइन। अन्त त्यो जासुस फर्केर आउँदाखेरि होइन उनीहरूले चाहिँ जुन खबर लिन्छ होइन 10 जनाले चाहिँ जुन नकारात्मक खबर लिन्छ भने 2 जना कालेब र योसुले चाहिँ सकारात्मक खबर लिन्छ। तर होइन जुन इजरायलीहरूले चाहिँ होइन बहुमतको कुरा सुनेर परमेश्वरको आज्ञा विरुद्ध त्यो जुन चाहिँ प्रतिज्ञा गरेको मुलुक चाहिँ प्रवेश गर्दैनन् होइन। यो चाहिँ गन्ती 14 अध्यायमा होइन। त्यो कारणले पनि होइन परमेश्वर जुन इजरायलीहरूसँग धेरै क्रोधित हुनुहुन्छ। अन्त त्यो समयमा पनि मूसाले चाहिँ जुन इजरायलीहरूको जुन चाहिँ निम्ति चाहिँ अन्तर्विन्ती गरेको हामी पाउँदछौँ होइन। 19 पदमा गन्ती 14 अध्यायको 19 पदमा मूसाले भन्दछ, बिन्ती छ तपाईँको महान करुणा अनुसार र मिश्र देशदेखि अहिलेसम्म क्षमा गरिरहनु भयो जस्तै यी मानिसहरूको आधारमा क्षमा गर्नुहोस् होइन। त्यसैले मूसा परमेश्वरलाई मात्र प्रेम गर्दैनथे तर आफ्नो जुन चाहिँ इजरायली जनहरूलाई पनि प्रेम गर्थे होइन। जतिसुकै उनीहरू होइन अटेरी र अनआज्ञाकारी भए तापनि है। अन्त
सायद परमेश्वरले हैन मोसाको आज्ञाकारिता देखेर, मोसाको समर्पण देखेर सायद हैन जब येशू ख्रीष्ट जुन चाहिँ आउनु भएपछि येशू ख्रीष्टको जुन चाहिँ जुन सुसमाचारको पुस्तकमा येशू ख्रीष्ट जुन चाहिँ महिमीकरण हुँदाखेरि त्यहाँ मोसा र एलिया चाहिँ येशू ख्रीष्टको साथमा भएको हामी पाउँदछौँ हैन। मत्ती 17को 1 देखि 3 मा हजुरहरूले पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलगै लैजानु भयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँको वस्त्र प्रकाश चाहिँ सेता भयो अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे हैन। अन्त पुरानो करारलाई चाहिँ जुन हैन मोसा र एलियाले चाहिँ प्रतिनिधि गरिएको छ हैन। मोसाले चाहिँ व्यवस्थालाई प्रतिनिधि गर्दछ भने एलियाले चाहिँ अगमवक्ताहरूलाई प्रतिनिधि गर्दछ। अन्त सायद हैन मोसाको जुन चाहिँ समर्पण र आज्ञाकारिताको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ मोसालाई हैन एलिया साथसाथ येशूको हैन जुन चाहिँ साथमा चाहिँ उपस्थित हुन दिनुभएको हुन सक्छ है। र सायद मोसाको सम्बन्धमा एकदम एउटा असल वर्णन चाहिँ हामी हिब्रूको पुस्तकमा पाउँछौँ, हिब्रू 11 जसलाई चाहिँ विश्वासको अध्याय पनि भन्दछ। अन्त त्यहाँ पनि मोसा सम्बन्ध चाहिँ 23 देखि 28 पदमा चाहिँ हैन जुन चाहिँ वर्णन गरिएको हामी पाउँछौँ। मोसा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइने इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा क्रिस्टको निम्ति निन्दित हुन्न तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेको थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे चाहिँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालना गरे र रगत छर्के हैन। अन्त साँच्चै मोसा हैन अचम्मको एउटा व्यक्ति थियो हैन। उसले फारोको छोरीको जुन चाहिँ छोरा बन्ने सहुलत पाए तापनि उसले चाहिँ त्यस सहुलतलाई इन्कार गरेर हैन बरु हैन जुन चाहिँ मिश्रीहरूले दासत्वमा राखेको यहुदीहरूसँग चाहिँ आफूलाई परिचित गराए है। अनि उसले हैन यो ठुलो एउटा कदम लिएको हामी पाउँदछौँ हैन। जुन चाहिँ फेरोको जुन चाहिँ छोरीको छोरा ऊ भइराखेको भए कतिजना बाइबल विशेषज्ञहरूले यो पनि भन्छन् कि ऊ सायद भविष्यको फेरो पनि हुन सक्थ्यो हैन। तर त्यो सहुलत त्यो अधिकार चाहिँ उसले इन्कार गरेको हामी पाउँदछौँ हैन। अन्त त्यसको सट्टामा 25 पदले भन्दछ, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे है। बरु म दुःख पाउँछु, कष्ट पाउँछु हैन, तर म हैन जुन चाहिँ संसारसँग हैन तर परमेश्वरको मानिसहरूसँग चाहिँ म हैन सँगै हुन्छु भनेर चाहिँ उसले रोजे हैन। उसको निर्णय चाहिँ हैन जुन चाहिँ संसारप्रति थिएन तर परमेश्वरप्रति थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अन्त 26 पदमा लेखिएको छ,
मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यमान सम्पत्ति ठाने, किनभने तिनको आफ्नो दृष्टि इनामतिर लागेको थिए। राजाको क्रोधसँग नरहेर विश्वासद्वारा तिनले मिश्र देश छोडे होइन। अन्त साँच्चै नै ऊ एउटा फेरोको छोरीको जुन चाहिँ छोरा रहिरहेको भए होइन, ऊ एउटा राजकुमारको हैसियतले धेरै धन सम्पत्ति होइन, धेरै आरामदायक जीवन होइन, धेरै शक्ति र अधिकार उसले पाउँदथ्यो होला होइन। तर ती कुराहरूलाई चाहिँ उसले तुच्छ ठानेर होइन, तर उसले चाहिँ परमेश्वरको होइन निम्ति होइन, क्रिस्टको निम्ति निन्दित हुन चाहिँ उसले त्यसलाई चाहिँ अझ ठुलो होइन, अथवा त्यसलाई चाहिँ अझ प्राथमिकता उसले दिए होइन। अनि उसले चाहिँ यो क्षणिक सांसारिक होइन, जुन चाहिँ धन सम्पत्ति होइन, तर जुन चाहिँ अनन्तको इनामतिर चाहिँ उसले आफ्नो दृष्टि लगाए। अन्त जुन चाहिँ मिस्टर राजाको विरुद्धमा गएर होइन, उसले चाहिँ इजरायलीहरूलाई चाहिँ जुन चाहिँ छुटकारा गरे है। अन्त 27 पदमा चाहिँ किनकि अदृश्य हुनेहरूलाई देखे गरी तिनी स्थिर रहे होइन। हुन त सायद उसको जीवनमा धेरै अप्ठ्यारो भए तापनि उसले चाहिँ जुन चाहिँ अदृश्य परमेश्वरलाई चाहिँ होइन, जुन चाहिँ विश्वास र भरोसा गरेर होइन आफ्नो बलौटमा चाहिँ स्थिर रहेको कुरा हामी पाउँदछौँ होइन। अन्त साँच्चै नै हामीले मोसाको जीवनबाट के सिक्न सक्छौँ त है। अन्त साँच्चै नै परमेश्वरको जुन चाहिँ सेवक हुन, दास हुन चाहिँ सजिलो कुरा छैन भन्ने कुरा चाहिँ हामी सिक्न सक्छौँ होइन। अन्त मोसाले होइन, मोसाको जीवनबाट हामी यो कुरा पाउँछौँ कि होइन, जब हामी परमेश्वरलाई पछ्याउँछौँ होइन, हामीले चाहिँ होइन धेरै जुन चाहिँ दुःख र विरोध जुन चाहिँ सामना गर्नुपर्छ होइन। अन्त कहिले कहिले चाहिँ विरोध जुन चाहिँ अविश्वासीहरूद्वारा मात्र होइन, जसरी फेरो र मिस्रीहरूद्वारा जुन चाहिँ मोसाले विरोध पाए होइन, उसले आफ्नो जनहरूलाई छुटकारा गर्न खोज्दाखेरि होइन, पटक पटक फेरोले उसलाई रोक्यो होइन। यो कुरा हामी प्रस्थान 7 र 7देखि 11 अध्यायमा पाउँछौँ। तर होइन, जुन चाहिँ आफ्नै जनहरूद्वारा होइन, विश्वासीहरूद्वारा पनि कहिले कहिले विरोध आउन सक्छ। जसरी मोसाले चाहिँ जुन चाहिँ त्यो 40 वर्षको उजाड स्थानको यात्रामा चाहिँ अनुभव गरे है। अन्त दुःख र विरोध मात्र होइन होइन, तर जुन चाहिँ परमेश्वरको जनले होइन, परमेश्वरलाई पछ्याउँदाखेरि निराशपन र विफलता पनि अनुभव गर्नु पर्दछ है। प्रस्थान 2मा चाहिँ उसले जुन चाहिँ एउटा यहुदीलाई बचाउन खोज्दाखेरि उसले एउटा मिस्रीलाई हत्या गर्छ। अन्त त्यति बेला चाहिँ ऊ भागेर जानुपर्ने अवस्थामा थियो होइन है। आफ्नो जुन चाहिँ होइन ज्यानको मायाले चाहिँ ऊ चाहिँ होइन मिस्रबाट भागेर उजास्थानमा गएको हामी पाउँदछौँ। र साथसाथै पछि गएर जब उसले चाहिँ इजरायलीहरूलाई मिस्रबाट चाहिँ छुटकारा गरेपछि होइन 32 होइन प्रस्थानको 32 अध्यायमा चाहिँ होइन उसका जुन चाहिँ जनहरूले चाहिँ उसको होइन जुन चाहिँ होइन हारुनको उसको दाइ हारुनको अगुवापनमा चाहिँ परमेश्वरको सट्टामा चाहिँ एउटा सुनको बाछा होइन खडा गरेर चाहिँ पुजेको हामी पाउँछौँ होइन। कति निराश ऊ भयो होला होइन त्यो जुन चाहिँ दृश्य देखेर होइन। साथसाथै गन्तीको पुस्तकको 12 अध्यायमा उसकै दाजु हारुन र उसको दिदी मरियमले होइन जुन चाहिँ उसको विरुद्धमा बोलेको हामी पाउँदछौँ होइन। अन्त साथसाथै होइन गन्ती 14 अध्यायमा है जुन इजरायलीहरूले चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको मुलुकमा प्रवेश गर्न चाहिँ होइन इन्कार गर्दछन् है। त्यत्रो होइन जुन मिस्रबाट छुटकारा गरेर त्यहाँसम्म होइन परमेश्वरले ल्याउनु हुँदाखेरि अन्त
होइन कति दुःख कति जुन चाहिँ समस्याहरू होइन जुन चाहिँ पार गरेर ल्याउँदा पनि होइन मानिसहरू चाहिँ अविश्वासमा रहेको कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। अन्त गन्तीको 16 अध्यायमा कोराले चाहिँ विद्रोह गरेको होइन मूसाको अगुवापनप्रति चाहिँ विद्रोह गरेको हामी पाउँदछौँ होइन। अन्त त्यसपछि गन्तीकै 20 अध्यायमा मूसाले चाहिँ होइन आफ्नो रिसको कारणले गर्दाखेरि होइन परमेश्वरले चाहिँ उसलाई कनान होइन अथवा प्रतिज्ञा गरेको मुलुक प्रवेश गर्न दिँदैनन् होइन। जुन त्यो पानी नभएको अवस्थामा जुन त्यो ढुङ्गालाई बोल्नु भनेको थियो तर जुन इजरायलीहरू प्रति उसको रिस भएको कारणले होइन उनीहरूको जुन चाहिँ गनगनबाट रिसाएको कारणले उसले चाहिँ त्यो ढुङ्गालाई होइन आफ्नो जुन चाहिँ लट्ठीले चाहिँ हिर्काउँछ परमेश्वरको आज्ञा तोड्दछ र उसलाई चाहिँ प्रतिज्ञा गरेको मुलुकबाट चाहिँ वञ्चित गराएको हामी पाउँदछौँ होइन। त्यत्रो समय अगुवाई गर्यो अन्त लास्टमा गएर एउटा सानो कुराले चाहिँ उसले चाहिँ होइन जुन चाहिँ प्रतिज्ञा गरेको मुलुक प्रवेश गर्न नपाउँदा कति ऊ निराश भएको थियो होला होइन आफ्नै जुन चाहिँ कमजोरी आफ्नै दुर्बलताको कारणले गर्दा होइन। तर निराशपन र विफलता साथसाथै होइन हामी यो कुरा पनि पाउँछौँ कि परमेश्वरका जनहरूले प्रभुलाई पछ्याउँदाखेरि होइन धेरै होइन किसिमका अचम्म जुन चाहिँ कार्यहरू होइन देख्न पाउँछौँ होइन। अन्त धेरै विजेताहरू हासिल गर्न पाउँछौँ होइन। मूसाद्वारा परमेश्वरले चाहिँ मिस्रको विरुद्धमा होइन 10 होइन विपत्तिहरू होइन गर्नुभयो होइन जुन चाहिँ प्रस्थान 7देखि 11 अध्यायमा। त्यसपछि प्रस्थानको 14 अध्यायमा होइन लाल समुद्रलाई चाहिँ होइन जुन चाहिँ विभाजन गरिदिनु भयो होइन। अन्त लाल समुद्र कति विशाल छ कति गहिरो छ। एकचोटि म जुन चाहिँ युरोप जाँदाखेरि त्यो लाल समुद्र हाउजमा उड्दाखेरि त्यो लाल समुद्र मैले देख्न पाएँ त कति होइन विशाल थियो। तर त्यसलाई चाहिँ परमेश्वरले मूसाद्वारा चाहिँ विभाजन गरेर इजरायलीहरूलाई ओबानो होइन भूमिमा होइन जुन चाहिँ मिस्रीहरूबाट चाहिँ छुटकारा गरेको होइन हामी होइन पाउँछौँ होइन। त्यसपछि प्रस्थानको 15मा परमेश्वरले मूसाद्वारा नै त्यो जुन चाहिँ तितो पानीलाई चाहिँ गुलियो बनाइदिएको हामी पाउँदछौँ। प्रस्थानको 16मा परमेश्वरले चाहिँ होइन जुन चाहिँ आकाशबाट स्वर्गबाट चाहिँ मन्ना रोटी दिनुभएको हामी पाउँदछौँ। प्रस्थानको 17मा होइन ढुङ्गाबाट परमेश्वरले चाहिँ पानी होइन मूसाद्वारा चाहिँ दिनुभएको हामी पाउँदछौँ। अन्त प्रस्थानको 17मा परमेश्वरले चाहिँ मूसाद्वारा नै अमाकालीहरू जुन चाहिँ विरुद्धमा चाहिँ विजय दिनुभएको हामी पाउँदछौँ। अन्त प्रस्थानको 20 अध्यायमा मूसाद्वारा परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ 10 आज्ञा होइन दिनुभयो होइन जुन चाहिँ व्यवस्थाको होइन मुख्य आधारहरू होइन थिए। अन्त त्यसपछि गन्तीको 11 अध्यायमा परमेश्वरले चाहिँ समुद्रबाट होइन जुन चाहिँ हावाले चाहिँ त्यो उजाड स्थानमा चाहिँ होइन इजरायलीहरूको निम्ति भनेर बट्टाई चरा पनि प्रबन्ध गरिदिनु भयो। त्यसपछि गन्तीको 21मा परमेश्वरले मूसाको अगुवापनद्वारा अराद सियोन र अगका राजाहरूलाई चाहिँ होइन जुन चाहिँ राजाहरू विरुद्धमा विजय दिनुभयो। अनि त्यसपछि गन्तीको 31मा चाहिँ मिद्दनीहरूलाई पनि मूसाको अगुवापनद्वारा चाहिँ विजय दिनुभयो होइन। अन्त मूसाको जीवनमा हामी के देख्छौँ भने मूसा मात्र परमेश्वरप्रति विश्वासयोग्य थिएन तर झन् परमेश्वर मूसातर्फ होइन विश्वासयोग्य हुनुहुन्थ्यो होइन। अन्त त्यसरी प्रिय आज हामीले मूसाको जीवनलाई हेरेर होइन अन्त जीवनलाई मनन गरेर चाहिँ हामी होइन उहाँको होइन उसको जीवनको उदाहरणबाट चाहिँ हामी सिकौँ प्रिय हो होइन। अन्त उसले उसको उदाहरण लिएर चाहिँ
हामी चाहिँ हाम्रो जीवनमा पनि हैन हाम्रो कदमहरू हैन अगाडि बढाउँ हैन। हो परमेश्वरको जुन चाहिँ जन भएर अन्त परमेश्वरलाई पछ्याउँदाखेरि सजिलो त हुँदैन है कि, तर हैन हामी जुन चाहिँ आज्ञाकारी र समर्पित भयौँ भने साँच्चै नै परमेश्वरले आफ्नो विश्वासयोग्यता हामीलाई देखाउनुहुन्छ र आफ्नो प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ हैन। जसरी मोसा सानो बालकको रूपमा जन्मदाखेरि सुन्दर थिए, हाम्रो जुन चाहिँ नयाँ जन्म पनि सुन्दर छ हैन। अन्त जसरी मोसालाई परमेश्वरले अचम्म तरिकाले बचाउनु भयो हैन मिस्रीहरूको हातबाट, परमेश्वरले हामीलाई पनि पापको हैन बन्धनबाट अचम्म तरिकाले बचाउनु भएको छ। अन्त जसरी मोसालाई परमेश्वरले अचम्म तरिकाले बोलावट गर्नुभयो, परमेश्वरले पनि हामीलाई अचम्म तरिकाले बोलावट गर्नुभएको छ उहाँको सेवामा है। अन्त मोसा जस्तै हाम्रा पनि दुर्बलताहरू छन् हैन, हामी पनि कमजोर छौँ हैन धेरै कुराहरूमा। अन्त कहिले कहिले हामी पनि मोसा जस्तै हामी पनि हैन हामी पनि गल्तीहरू गर्छौँ हैन। तर हामीले मोसाले जस्तै परमेश्वरलाई भरोसा गर्न हामीले सिक्नु पर्दछ है। अन्त जसरी मोसाले लामो समयसम्म परमेश्वरको पछि लागे, हामी पनि त्यसरी नै हैन परमेश्वरको पछि राख्नु पर्दछ। अन्त मोसाले धेरै दुःख, धेरै विरोध, धेरै निराशपन र विफलता अनुभव गरे उसको जीवनमा हैन परमेश्वरलाई पछ्याउँदा। अन्त हामीले पनि हैन त्यस्तै हैन गर्नु सक्छ हैन। जहिले पनि हामीले विजय पाउँछ, जहिले पनि हामी सफल हुन्छौँ भनेर हामी हैन नसोचौँ हैन। तर हामीले चाहिँ हैन विभिन्न जुन चाहिँ कुराहरू सामना गर्नु पर्दछ हैन, सङ्घर्ष गर्नु पर्दछ। तर परमेश्वरले निश्चय नै हामीलाई हैन जुन चाहिँ अन्तिममा चाहिँ विजय दिनुहुन्छ। अन्त उहाँले आफ्नो विश्वासयोग्यता हामीलाई चाहिँ प्रकट गर्नुहुन्छ। अन्त हामी पनि हैन जब मोसा उसको जीवनको अन्तिममा आए, अन्त उसको बारेमा जुन कुरा हैन बाइबलमा लेखेको छ, हामी पनि हाम्रो जीवन अन्तिम चरणमा आउँदाखेरि मोसालाई जुन कुरा भनियो त्यही कुरा हामी प्रति पनि भनेको हामी चाहन्छौँ हैन। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएनन्। 120 वर्षको उमेरमा पनि मोसाको आँखा हैन तेजिलो थियो र उसको दर्शन तेजिलो थियो हैन, परमेश्वर प्रति थियो, परमेश्वरको प्रतिज्ञा प्रति थियो हैन। अन्त उसको जोस जाँगर हैन परमेश्वरको निम्ति हैन त्यो 120 वर्षको अवस्थामा पनि हैन जुन चाहिँ जाँगर अति हैन जुन चाहिँ शक्तिशाली थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ हैन। अन्त हामी पनि त्यस्तै हुन चाहन्छौँ हैन। हामी जवान अवस्थामा मात्र होइन, तर हामी एकदम वृद्ध अवस्थासम्म पनि हाम्रो परमेश्वरप्रतिको हैन दर्शन, अन्त परमेश्वरप्रतिको जोस र जाँगर, हाम्रो समर्पण, हाम्रो भक्ति हैन मोसाको जस्तै रहोस् भनेर चाहिँ हामी चाहन्छौँ। अन्त जसरी मोसालाई चाहिँ हैन परमेश्वरको मित्रको रूपमा चाहिँ हैन चिनिएको थियो, हामी पनि परमेश्वरको मित्रको रूपमा चिनिएको चाहन्छौँ। अन्त जसरी मोसा परमेश्वरको नजिक थियो हैन, आम्ने सामने थियो, हामी पनि त्यस्तै भएको हामी चाहन्छौँ है। जसरी हिब्रू 11 मा मोसालाई चाहिँ हैन एउटा विश्वासको जुन चाहिँ एउटा उदाहरण हैन जुन चाहिँ पुरुषको रूपमा देखिएको छ। अन्त हामी पनि हैन एउटा हैन विश्वासको पुरुष अथवा विश्वासको स्त्री भएर हामी चिनिन चाहन्छौँ हैन। जसरी मोसाले चाहिँ मिश्रलाई इन्कार गरे अथवा संसारलाई इन्कार गरे र परमेश्वरलाई रोजे, ख्रीष्टलाई रोजे, हामी पनि संसारलाई इन्कार गरेर
होइन क्रिस्टलाई परमेश्वरलाई हामी रोज्छौँ। हो संसारले हामीलाई र क्षणिक हिसाबले धेरै सुविधा होइन धेरै आराम होइन धेरै जुन चाहिँ कुराहरू दिन सक्छन् होइन, तर हाम्रो नजर चाहिँ हाम्रो दर्शन चाहिँ होइन परमेश्वरको अनन्त कुराहरूमा हुन्छ, परमेश्वरको अनन्त इनामहरूमा हुन्छन्। जसरी मोसाले होइन गरे हामी पनि त्यस्तै गर्न चाहन्छौँ। आमेन भन्नुहुन्छ यो कुरालाई होइन? आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ अनि जुन चाहिँ यो बाँकी समयलाई परमेश्वरको हातमा हामी सुम्पिदियौँ होइन। अन्त हामी प्रार्थना गर्नुभन्दा अगाडि एउटा निमन्त्रण दिन चाहन्छु, विशेष गरी जो यहाँ हाम्रो माझमा सुनिराख्नु भएको छ होइन, आजको वचन सुन्नुभयो, अन्त हजुरले अहिलेसम्म येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता उद्धारकर्ता परमप्रभु परमेश्वर भनेर ग्रहण गर्नुभएको छैन भने सायद हजुरको निम्ति यो मौका हुन सक्छ होइन। अन्त येशू ख्रीष्टले जब यो संसारमा आउनु हुँदाखेरि आफ्नो सार्वजनिक सेवकाई सुरु गर्दाखेरि उहाँले जुन चाहिँ सभाघरमा चाहिँ यशायाको पुस्तक 6 अध्यायको 1 देखि 2 पढ्नु भएको थियो। अन्त यो घटना चाहिँ हामी लुका 4 अध्यायको 18 र 19मा पाउँछौँ। अन्त उहाँले भन्नुभएको छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। प्रिय हो, म के भन्न चाहन्छु भने येशू ख्रीष्टलाई यो संसारमा परमेश्वरले पठाउनु भएको छ है। अन्त जुन आत्मामा गरिब भएकाहरूलाई अथवा आत्मामा जुन चाहिँ एकदम निम्न अवस्थामा भएकोहरूलाई परमेश्वरले चाहिँ होइन सुसमाचार, आशाको सन्देश, असल खबर सुनाउन चाहनुहुन्छ ख्रीष्टद्वारा होइन। कि होइन पापमा बन्धनमा भएकोहरूलाई होइन पापले कैद बनाएकोहरूलाई उहाँले छुटकारा हुन आउनुभयो, अन्धाहरूलाई दृष्टि दिन अथवा आत्मिक हिसाबले अन्धो भएकोहरूलाई चाहिँ उहाँले दृष्टि दिन आउनुभयो, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन होइन, पाप र यो संसारको होइन जुन चाहिँ दबाबले होइन थिचिएकाहरूलाई चाहिँ उहाँले उनीहरूलाई छुटकारा गर्न होइन उहाँलाई पठाउनु भएको छ होइन। अन्त परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति होइन कि परमेश्वरले चाहिँ हामीहरूतर्फ हजुरतर्फ होइन रुचि देखाउनु भएको छ ख्रीष्टद्वारा होइन। अन्त साँच्चै नै हजुरले विश्वास गर्न सक्नुहुन्छ येशू ख्रीष्ट आउनुभएको नै होइन हामीलाई चाहिँ होइन पापबाट छुटकारा गरेर होइन जुन चाहिँ अनन्त जीवन दिन। अन्त हजुरले पनि आफ्नो पाप स्वीकारेर येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने परमेश्वरले हजुरलाई उद्धार गर्नुहुन्छ, हजुरको पाप क्षमा गर्नुहुन्छ र हजुरलाई अनन्त जीवन दिनुहुन्छ, स्वर्ग जाने अधिकार उहाँले दिनुहुन्छ। त्यसैले उहाँलाई हजुरले ग्रहण गर्न सक्नुहुन्छ। अन्त यदि हजुरले ग्रहण गर्न सक्नुहुन्छ भने हजुरले मनमा नै यसरी प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वर पिता, म एउटा पापी रहेछु, तर मलाई छुटकारा गर्न, मलाई पापबाट छुटकारा गर्न, मलाई उद्धार गर्न हजुर यो संसारमा आउनुभएको रहेछ। मलाई यो आत्मिक अन्धकारबाट जुन चाहिँ बचाउन हजुर आउनुभएको रहेछ। म धन्यवाद दिन्छु, म हजुरलाई विश्वास गर्छु। अन्त साँच्चै नै हजुरले आफ्नो हृदयमा ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने साँच्चै नै उहाँ हजुरको हृदयमा आउनुभएको छ, हजुरको पाप क्षमा गर्नुभएको छ, हजुरलाई अनन्त जीवनको वरदान दिनुभएको छ, हजुरलाई स्वर्ग जाने जुन चाहिँ अधिकार दिनुभएको छ। अन्त उहाँले हजुरलाई आफ्नो छोराछोरी, आफ्नो सन्तान बनाउन पनि अधिकार दिनुभएको छ। यदि हजुरले विश्वास गर्नुभयो भने चुप लाएर नबस्नुहोस्, तर
जुन आफूले विश्वास गर्यो भनेर कुनै पनि एउटा विश्वासीलाई इसाईलाई बताउनुहोस्, एउटा मण्डली परिवार सँग भेट्नुहोस्, सङ्गति गर्न थाल्नुहोस्, प्रार्थना गर्न सिक्नुहोस्, बाइबल पढ्न सिक्नुहोस् र आफ्नो विश्वासबारेमा अरूलाई सुनाउन पनि हजुरले सिक्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। र हामीसँग सम्पर्क गर्न चाहन्छ भने पनि गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। अन्त हामी हजुरसँग भेट्न चाहन्छौँ। हजुरलाई परमेश्वरको परिवारमा स्वागत हामी गर्न चाहन्छौँ। हुन्छ, हामी प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ आजको यो दिनको निम्ति, यो समयको निम्ति। साँच्चै नै हामी प्रार्थना गर्छौँ, परमेश्वर पिता हजुरको चरणमा आउँछौँ। अन्त हामी मोसाको जीवनमा जो हजुरको विश्वासयोग्यता हामी देख्छौँ, जसरी हजुरले मोसालाई बोलाउनु भयो, अन्त मोसालाई जुन उसको अन्तिम दिनसम्म उसले पुर्याउनु भयो विश्वासयोग्यसँग, हामीलाई पनि हजुरले सो गर्नुहुन्छ। फिलिपी 1:6 हजुरको वचनले प्रतिज्ञा गरेको छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुन्छ। जसरी मोसाको जीवनमा हजुरले एउटा असल काम सुरु गर्नुभयो, हजुरले पुरा गर्नुभयो। पावलको जीवनमा जसरी हजुरले एउटा असल काम सुरु गर्नुभयो, पुरा गर्नुभयो। अन्त हाम्रो जीवनमा पनि प्रभु जुन असल काम हजुरले सुरु गर्नुभएको छ त्यो हजुरले पुरा गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। र साथसाथै 2 तिमोथी 4:7 लेखिएको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। साथै नै पावलले पनि यो भन्दछ। अन्त हामी यो कुरा मोसाको जीवनमा पनि देख्दछ। अन्त हामी यो कुरा विश्वास गर्छौँ, हामी पनि हाम्रो जीवनमा यो देख्न सकौँ। प्रभु हामीले यो उत्तम लडाइँ लड्नमा प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो दौड पुरा गर्नमा हजुरले सिद्ध्याउनमा हजुरले हामीलाई सहायता गर्नुहोस् र हाम्रो विश्वासलाई बचाइ राख्नमा प्रभु, हाम्रो विश्वासमा स्थिर रहनमा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस् भनेर हामी हजुरसँग अनुरोध गर्छौँ। प्रभु हाम्रो मण्डलीलाई हजुरको हातमा राख्छौँ, हाम्रो हरेक जनहरूलाई, हरेक परिवारलाई हजुरको हातमा राख्छौँ। प्रभु साँच्चै नै हजुरले प्रभु हाम्रो जीवनमा जुन गरिराख्नु भएको कार्यमा प्रभु हामी त्यसलाई देखेर प्रभु, त्यसलाई हेरेर प्रभु हामी निराश नहौँ, तर हामी उत्साहित हौँ प्रभु। अन्त हामी जतिसुकै दुःख, जतिसुकै अप्ठ्यारो, जतिसुकै चुनौतीहरू हामी भोग्नु परे तापनि प्रभु हामी हाम्रो नजर हजुरप्रति राखिराख्न सकौँ प्रभु। अन्त हामीलाई विश्वासयोग्य रहनमा हजुरले सहायता गरौँ भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै प्रभु हामी प्रार्थना गर्छौँ जुन हाम्रो प्रियजनहरूलाई, हाम्रो शेरबहादुरजी, उहाँको आमा, अन्त उहाँको घरमा बस्ने छिमेकीहरू, उहाँहरूलाई प्रभु जुन कोरोना सङ्क्रमण भएको छ उहाँहरूलाई विशेष हजुरले रूपले छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै उहाँ शेरबहादुरजीको परिवार, हाम्रो चन्द्र बहिनी, अनि साथसाथै उहाँको छोराहरू माइकल र आमनलाई पनि हजुरको हातमा राख्छौँ। यो समयमा उहाँहरूलाई उत्साह, सान्त्वना दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै हामी प्रार्थना गर्छौँ प्रभु जुन हाम्रो पास्टर केपी त्रिपाठीको निम्ति उहाँ फेरि डिस्चार्ज हुनुभएको छ, अन्त घरमा ल्याइएको छ। अन्त उहाँको पूर्ण चङ्गाइको निम्ति हामी प्रार्थना गर्छौँ। र हाम्रो पास्टर म्याथ्यू फिलिप्सको लागि पनि हामी प्रार्थना गर्छौँ। उहाँको इन्डियामा, चेन्नईमा अपरेसन हुँदैछ। प्रभु अपरेसनमा सफलता दिनुहोस् र चाँडोभन्दा चाँडो उहाँलाई निको पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै प्रभु हाम्रो मण्डली को लागि हामी प्रार्थना गर्छौँ। मण्डली फेरि जुन चाहिँ मण्डली भवनमा सेवा सुरु गर्ने सम्बन्धमा हामीलाई बुद्धि
र ज्ञान दिनुहोस्, कहिले गर्ने, कसरी गर्ने, ती कुराहरूमा प्रभु हामी अगुवाहरूलाई प्रभु ठिक निर्णयमा आउनको लागि हजुरले सहायता गरून् भनेर हामी प्रार्थना गर्छौँ। सम्पूर्ण हाम्रो मण्डलीको सेवा, सङ्गति र सेवकाहरूलाई हजुरको हातमा राख्छौँ प्रभु। हजुरले आशिष र अभिषेक गर्नुहोस्। अन्त यो आउने हप्तालाई पनि हजुरको हातमा हामी सुम्पिदिन्छौँ। हाम्रो साथमा हुनुहोस् प्रभु। अन्त हामीलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्, आमेन। हुन्छ प्रियजनहरू, हजुरहरूलाई धन्यवाद। आजको सेवामा हजुरहरू सहभागी हुनुभयो र हजुरहरूलाई फेरि नभेटेसम्म जुन म र मेरो परिवार तर्फबाट प्रेम, माया, धेरै सम्झना र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष दिउन्। जय मसीह, जय मसीह। मेरो अधर्मबाट मलाई सफा सँग धुनु हो र मेरो पापबाट मलाई शुद्ध गर्नु हो र मेरो जिब्रोले तपाईको भजन गाउनेछ। तपाईँ नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको। हे यहोवे र मेरो जिब्रोले तपाईको भजन गाउनेछ। तपाईँ नै पवित्र